प्रधानमन्त्री केपी ओलीले राष्ट्रसङ्घीय महासभालाई आज सम्बोधन गर्नुहुँदै राजनीतिक उपलब्धि र विकास प्राथमिकताबारे विश्व समुदायलाई जानकारी गराउनुहुने प्रदेश सातको राजधानी कैलालीमा राख्ने प्रस्तावको विरोधमा धनगढीमा प्रदर्शन शैक्षिक संस्था बन्द यातायात सेवा पनि ठप्प अमेरिकामा आगामी नोभेम्बरमा हुन लागेको मध्यावधि निर्वाचनमा चीनले हस्तक्षेपको प्रयास गरिरहेको राष्ट्रपति ट्रम्पको आरोप र अन्डर नाइन्टिन एसिया कप क्रिकेट खेल्न नेपाली टोली आज बङ्गलादेश जाँदै पहिलो खेलमा शनिबार इन्डियासँग भिड्ने डायरीका साथमा साथी प्रिन्स र म अनिल मुख्य प्रधानमन्त्री केपी ओलीले राष्ट्रसङ्घीय महासभालाई आज सम्बोधन गर्दै हुनुहुन्छ नेपाली समयअनुसार मध्यराती हुने सम्बोधनमा प्रधानमन्त्री ओलीले नेपालको पछिल्लो राजनैतिक उपलब्धिबारे विश्व समुदायलाई जानकारी गराउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ तीनवटै तहको निर्वाचन सम्पन्न भएसँगै मुलुक सङ्घीय संरचनामा गएको र आर्थिक समृद्धिको प्रस्थान बिन्दुमा रहेको सम्बन्धमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुनेछ वर्ष तीन अघि जारी भएको मुलुकको संविधानको मौलिक हक सम्बन्धी विभिन्न कानुन पारित भएको बारेमा समेत प्रधानमन्त्रीले विश्व समुदायलाई जानकारी गराउनुहुनेछ राजनैतिक स्थिरतासँगै नेपाल वैदेशिक लगानीको सम्भावना सरकारको नीति सम्बन्धमा प्रधानमन्त्री ओलीले विश्व समुदायमाझ जानकारी दिनुहुनेछ राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिकामा र... रहेका प्रधानमन्त्री ओलीले त्यसअघि न्युयोर्कमा सम्बोधनका क्रममा मुलुकमा तिनै तहका लैङ्गिक तथा समावेशी सहभागीबारे जोड दिनुभएको थियो ओलीले अमेरिका बसाएका क्रममा विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखसँग उच्च स्तरीय भेटवार्ता समेत गरिरहनु भएको छ राष्ट्रसङ्घीय महासभालाई सम्बोधनपछि प्रधानमन्त्री ओली आगामी शनिबार कोष्टारिकाको चार दिने औपचारिक भ्रमणमा जानुहुनेछ राष्ट्रसङ्घीय महासभामा सहभागी हुन दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क विदेश मन्त्रीहरूको साइट यसलाई फेरि सुन्नुहोस् राष्ट्रिय राष्ट्रसङ्घीय महासभामा सहभागी दक्षिण एसियाले क्षेत्रीय सहयोग सङ्गठन सार्क विदेश मन्त्रीहरूको साइड बैठक न्युयोर्कमा आज बस्दैछ विदेश मन्त्री स्तरीय बैठकमा सार्कको प्रभावकारिता तथा उन्नाइसौं सार्क सम्मेलनबारे छलफल गर्ने एजेन्डना रहेको सार्क सचिवालयले जनाएको छ क्षेत्रीय सहयोगका विषयमा हरेक मुलुकले आफ्नो धारणासहितको प्रतिवेदन पेश गर्दैछन् महासचिव अमजद हुसेन बि सियालले सार्क सचिवालयको पछिल्लो एक वर्षको कार्य समेत पेश गर्दै हुनुहुन्छ बैठकमा सबै सार्क राष्ट्रका विदेश मन्त्रीको सहभागिता परराष्ट्र मन्त्रालयले जनाएको छ परराष्ट्र मन्त्री प्रदीप गेवालीको अध्यक्षतामा हुने बैठकको आयोजना नेपालले गरेको हो महासभाको बैठकका क्रममा परराष्ट्र मन्त्री गेवालीले भारत र पाकिस्तानका विदेश मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता समेत गर्नुभएको थियो सङ्घीय संसद अन्तर्गत प्रतिनिधि र राष्ट्रिय सभाका दुवै सदनको बर्खे अधिवेशन आज अन्त्य हुँदैछ गत वैशाख अन्तिम साताबाट अधिवेशन अन्तर्गत मौलिक हकसँग सम्बन्ध सम्बन्धित विभिन्न सोह्रवटा विधेयक पारित भइसकेका छन् भने छवटा आर्थिक विधेयक पारित भएका छन् वर्खे अधिवेशन बजेटको नीति तथा कार्यक्रम र पारित गर्न केन्द्रित हुने भए पनि यो वर्ष संविधान कार्यान्वयनसँग सम्बन्धित विभिन्न विधेयक पारित गर्नुपर्ने भएकाले लम्बिएको हो असोज दुईभित्र पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार मौलिक हकसँग सम्बन्धित विभिन्न सोह्रवटा विधेयक पारित भइसकेका छन् प्रतिनिधि र राष्ट्रिय सभामा आज पनि केही विधेयकहरू भने पारित हुने कार्यसूची रहेको संसद सचिवालयका प्रवक्ता केशभरियालले जानकारी दिनुभयो सं दुवै सदनमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर अधिवेशन अन्त्य गर्ने तयारी भइरहेको संसद सचिवालयले जनाएको छ प्रतिनिधि सभा बैठक दिउँसो एक बजेका लागि बोलाइएको छ भने राष्ट्रिय सभा बैठक दिउँसो दुई बजे बस्दैछ सा। प्रदेश साहको राजधानी कैलालीलाई बनाउन लागि विरोधमा धनगढीमा आज विरोध प्रदर्शन भएको छ विभिन्न दलका नेता तथा कार्यकर्ता र स्थानीयको विरोध प्रदर्शनका कारण धनगढी भएर चल्ने यातायातका साधनहरू ठप्प छन् भने शैक्षिक संस्थाहरू समेत खुलेका छैनन् बन्दकर्ताले बिहानैदेखि प्रदर्शन गरेका छन् धनगढीमा बिस किलोमिटर टाढा कैलालीको अत्तरिया नजिक तेगरी ब्यारेक अगाडिको वन क्षेत्र मासेर राजधानी बनाउन खोजिएको भन्दै आन्दोलनकर्ताले चरको विरोध गरेका छन् नेकपाका प्रमुख सचेतक तारा लामा तामाङको संयोजकत्वमा गठित पाँच सदस्यीय सुझाव कार्यदलले कैलालीलाई राजधानी बनाउन प्रस्ताव गरेपछि उनीहरू विरोधमा उत्रिएका हुन् समितिले प्रदेशको नाम सुदूरपश्चिम र कैलालीको गोदावरी नगरपालिका चार गोदावरी स्थित तेगरी ब्यारेक नजिक वन क्षेत्रमा सुझाव रा, प्रदेश राजधानी राख्न सुझाव दिएको छ सो प्रस्तावको विरोधमा कङ्ग्रेसले प्रदेशसभामा बेग्लै प्रस्ताव दर्ता गरिसकेको छ सरकारले एक सयवटा प्रमुख पर्यटकीय गन्तव्य छनौट गरी पर्यटनको विविधिकरण विस्तार र विकास गर्ने रणनीति बनाएको छ ती पर्यटकीय गन्तव्यको छनौट अन्तिम चरणमा पुगेको र यसले सन् दुई हजार बिससम्ममा बिस लाख पर्यटक भित्र्याउने सर, सरकारी लक्ष्य हासिल गर्न सहयोग पुर्याउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ सो लक्ष्य पुरा भएसँगै नेपालमा टुरिज्म प्रोजेक्ट बैङ्कको आधार समेत बन्न बन्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बताउनु भयो पर्यटकीय विकासका लागि सरकारले थुप्रै योजना बनाएको मन्त्री अधिकारीले दावी गरिरहँदा सरकारले पर्यटन विकासका लागि अघि सारेका अधिकांश योजना भने कागजमै सीमित भएका छन् पर्यटन विश्वविद्यालयको अवधारणादेखि विमानस्थलको निर्माण तथा स्तर उन्नति लगायतका पूर्वाधार निर्माण तथा भूकम्पबाट क्षतिग्रस्त हवाई रूटहरूको विस्तारमा खासै प्रगति देखिँदैनन् स्थानीय स्तरबाट समेत पर्यटनलाई प्रोत्साहन गर्ने भनिए पनि नीतिगत रूपमा ठोस आधार तयार भइसकेका छैनन् सरकारले निकै तामझामका साथ रारा पर्यटन वर्ष घोषणा गरे पनि अब आवश्यक पर्यटकीय संरचनाको अभावमा अपेक्षाकृत पर्यटकहरू रारा पुग्न सकेका छैनन् यसैबीच आज टुरिज्म अफ टुरिज्म एन्ड दि डिजिटल फर्मेसन भन्ने नाराका साथ उनान्चालिसौँ विश्व पर्यटन दिवस मनाइँदैछ दिवसको अवसरमा मन्त्रालय ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान लगायतले विभिन्न कार्यक्रमको आयोजना गरेका छन् नेपाली कङ्ग्रेसले विधान मस्यौदाबारे प्रादेशिक तहमा आज पनि छलफल गरिरहेको छ महासमिति बैठकमा पेस गर्नु अघि मस्यौदा समितिले विधानको प्रारम्भिक खाकालाई प्रादेशिक तहमा छलफल तीव्र बनाएको हो विधान मस्यौदाबारे प्रदेश एक तिन र सातमा आज छलफल भइरहेको मस्यौदा समितिका सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो मुलुक सङ्घीय संरचनामा गएको झन्डै तिन वर्षपछि पार्टीभित्र सङ्घीयताको अभ्यास थालेको कङ्ग्रेसले पछिल्लो समय पार्टी विधानबारे प्रदेश स्तरमा छलफल तीव्र पारेको हो विधानको प्रारम्भिक मस्यौदामा प्रदेश समितिको आकार साथै प्रदेशमा फरक फरक राखिएको छ विभिन्न आठ तह रहने पार्टीका सबै संरचनामा एक तिहाई महिला सहित सबै वर्ग र समुदायको प्रतिनिधित्व सुनिश्चित गरिएको छ केन्द्रसहित प्रदेश र स्थानीय समितिमा सबै पदाधिकारी निर्वाचन गर्ने वा निर्वाचित सभापतिले मनोनयन गर्ने भन्ने विषयमा भने पार्टीमा फरक मत छ प्रादेशिक तहमा छलफल सकिएपछि भदौ तेस्रो सातासम्ममा पार्टीको विधान मस्यौदालाई अन्तिम रूप दिइने केन्द्रीय सदस्य पौडेलको भनाइ छ दसैँ र तिहारको बिचमा बस्ने केन्द्रीय समिति बैठकले विधानलाई अन्तिम रूप दिएपछि मक्सिरमा बस्ने महासमिति बैठकमा पेश गरिने कंग्रेसको भनाइ छ सरकारले चालु आर्थिक वर्षको पहिलो अहिलेसम्म चौध प्रतिशत राजस्व संकलन गरेको छ यो वर्ष नौ खर्ब पैँतालिस अर्ब हाराहारीमा राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले असोज पहिलो सातासम्ममा एक खर्ब सैतिस अर्ब रुपियाँ राजस्व सङ्कलन गरिसकेको छ सङ्घीय सरकारको पहिलो बजेट आकार बढेसँगै सरकारले राजस्वको लक्ष्य समेत बढाएको थियो यो वर्ष प्रदेश र सङ्घीय सरकारले छुट्टा छुट्टै राजस्व असुली गर्न सुरु गरिसकेका छन् अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क का अनुसार चालु आर्थिक वर्षको असोज पहिलो सातासम्ममा प्रदेश माताहतमा अस्सी अर्ब अन्ठाउन्न करोड रुपियाँ राजस्व सङ्कलन भएको छ भने सङ्घमा तहत छेपन्न अर्ब एकाउन्न करोड रुपियाँ राजस्व सङ्कलन भएको छ विकास निर्माणतर्फ भने परम्परागत नियति यो वर्ष पनि दोहोरिएको छ पुँजीगत खर्च अहिलेसम्म जम्मा दुई दशमलव तिन नौ प्रतिशत मात्रै हुन सकेको छ तर्फ तिन खर्ब तेह्र अर्ब बजेट विनियोजन गरेको सरकारले अहिलेसम्म सात अर्ब पचास करोड मात्रै खर्च गर्न खर्च गरिसकेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकामा आगामी नोभेम्बरमा हुन लागेको मध्यावधि निर्वाचनमा चीनले हस्तक्षेपको प्रयास गरिरहेको राष्ट्रपति डोनाल्ड ट्रम्पले आरोप लगाउनु भएको छ राष्ट्रसङ्घको बैठकमा राष्ट्रपति ट्रम्पले चीनसँगको व्यापार सम्बन्धबारे समेत कडा टिप्पणी गर्नुभएको बिबिसीले उल्लेख गरेको छ आफूले चीनसँग व्यापार युद्ध निम्ति आएकाले हस्तक्षेपको षड्यन्त्र भइरहेको ट्रम्पको आरोप छ चीनलाई व्यापारमा चुनौती दिने आफू पहिलो राष्ट्रपति भएको ट्रम्पको दावी छ चीनका विदेश मन्त्रीले राष्ट्रसङ्घ बैठकमा बोल्दै ट्रम्पको दावीको खण्डन गर्दै अनावश्यक आरोपको संज्ञा दिनुभयो को सुरक्षा काउन्सिलको बैठकमा आणविक रासायनिक र जैविक हतियारको समस्या समाधानका लागि बसेको बैठकमा ट्रम्पले चीनमाथि बिना कुनै प्रमाण आरोप लगाएको उल्लेख गरेको छ अर्जेन्टिनालाई आर्थिक सङ्कटबाट तत्काल बाहिर निकाल्ने योजनामा अन्तर्राष्ट्रिय मुद्रा कोष मुद्राकोषएमएफले सहमति जनाएको छ छत्तिस महिना लामो योजनाका लागि सन्ताउन्न अर्ब एक करोड डलर लगानीको योजना समेत सार्वजनिक गरिएको छ सा। अर्जेन्टिनको सङ्कट टार्नका लागि आइएमएफले यसअघि आशा गरिएको भन्दा उन्नाइस अर्ब बढी सहयोग गरेको बिबिसीले उल्लेख गरेको छ व्यापार घाटा र आर्थिक सङ्कटको सामना गरिरहेको अर्जेन्टिना सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषलाई सहयोगका लागि अपिल गरेको थियो अर्जेन्टिनी मुद्राको अवमूल्यन तथा कृषि क्षेत्रमा खडेरीका कारण निर्यातमा ठुलो असर परेको छ अन्तर्राष्ट्रिय कम्पनीले लगानी फिर्ता लिएपछि अर्जेन्टिनी सरकार ऋणमा डुबेको हो मुद्रा सहमति अनुसार अर्जेन्टिनाले खर्च कटौती गर्दै बजेट सन्तुलनमा ल्याउने तयारी गरेको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग अन्डर नाइन्टिन एसिया कप क्रिकेटका लागि पन्ध्र सदस्यीय नेपाली टोली आज बङ्गलादेश जाँदैछ शनिबारबाट सुरु हुने प्रतियोगितामा सहभागी हुन नेपाली टोली आज साढे बाह्र बजे ढाका जान लागेको हो आरिफ शेखको कप्तानीमा पन्ध्र सदस्यीय टू नेपाली टिमले प्रतियोगितामा सहभागिता जनाउनेछ असोज एक्काइस गतिसम्म चल्ने प्रतियोगितामा आठ राष्ट्र सहभागी हुँदैछन् नेपालले समूह एबाट प्रतिस्पर्धा गर्नेछ नेपाल रहेको समूहमा इन्डिया अफगानिस्तान र युए रहेका छन् नेपालले पहिलो खेलमा शनिबार इन्डियासँग प्रतिस्पर्धा गर्नेछ समूह बीमा भने पाकिस्तान बङ्गलादेश श्रीलङ्का र युएईमा जारी एसिया कप क्रिकेटको फाइनलमा बङ्गलादेशले पाकिस्तानलाई सैतिस रनले पराजित गरेको छ सुपर फोरको अन्तिम खेलमा पाकिस्तानलाई सैतिस रनले हराउँदै बङ्गलादेश उपाधि नजिक पुगेको हो उपाधिका लागि फाइनल भिडन्त भने भोलि इन्डियासँग हुनेछ पाकिस्तानमाथि सैतिस रनको जित दर्ता गरेको बङ्गलादेशका लागि मुस्फिकर रहिमले उत्कृष्ट ब्याटिङ गर्दै उनानब्बे उनान्सय रनको योगदान गरे बङ्गलादेशले दिएको दुई सय चालिस रनको लक्ष्य पछ्याएको पाकिस्तानले पुरा ओभरमा दुई सय दुई रन मात्र बनाउन सक्यो इमाम उल हकले त्रिरासी रन बनाउनु बाहेक पाकिस्तान पाकिस्तानी कुनै पनि ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गर्न सकेनन् बङ्गलादेशका रेहमानले दुई मेडन खर्चिएर चार विकेट लिए यसअघि अफगानिस्तानसँग बराबरी खेल्दै अङ्क बाँडेको इन्डिया अङ्कबाँडको इन्डिया अङ्कको आधारमा फाइनल फाइनलमा पुगि सकता स्पेनिस लालिका फुटबलमा बार्सिलोना र रियल मड्रिट पराजित भएका छन् वार्षा लेगानिससँग दुई एक गोल अन्तले पराजित भएको हो खेलको बाह्रौँ मिनटमा फिलिप काउटिनोले गरेको गोलको अग्रता जोगाउन नसकेको वार्षा विरुद्ध लेगानसका नाभेल एल जार र ओस्कारले बाहन्न र त्रिपन्नौ मिनटमा गोल गरेका थिए रियल मड्रिट भने सिबियासँग तिन सुनाको लज्जास्पद हार बिहोर्न बाध्य भए सिबियाका लागि आन्द्रे सिल्वाले दुई र वेस वेन एडरले एक गोल गरेका थिए एक्काइसवटा सट हाने हाने पनि रियलका खेलाडी यो सिजनको पहिलो हार बिहोर्न बाध्य भए गत साता फिफा उत्कृष्ट खेलाडी घोषित लुका मोडिसले गरेको गोल भिहार प्रणालीबाट अफसाइड घोषित भएको थियो रियलले वार्षको हारपछि तालिकाको शीर्ष स्थानमा उक्लने अवसरको सदुपयोग गर्न सकेन कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मको लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल माग छौँ नमस्कार